आज हामी मार्केट इक्विलिब्रियमको बारेमा पढ्दैछौँ। मार्केट इक्विलिब्रियम त्यस्तो सिचुएसन हो जहाँ चाहिँ मार्केट डिमान्ड र मार्केट सप्लाई बराबर हुन्छ हैन। मार्केट इक्विलिब्रियम is a situation where market demand of goods or services equals to market supply. Market equilibrium determines price and quantity of goods and services. अब हामीसँग डिमान्ड कर्भ छ, डिमान्ड कर्भ डिटी हैन। डिमान्ड अर्को सप्लाई हुन्छ एसएस, प्राइस यतापट्टि प्राइस, यतापट्टि क्वान्टिटी अफ डिमान्ड एन्ड क्वान्टिटी अफ सप्लाई। अब प्राइस र क्वान्टिटी डिमान्ड बिचमा इन्भर्सली रिलेसनसिप हुन्छ भनेको मतलब प्राइस घट्यो भने डिमान्ड बढ्छ, प्राइस बढ्यो भने डिमान्ड घट्छ। त्यस्तै गरी सप्लाई र प्राइस बिचमा पोजिटिभ रिलेसनसिप हुन्छ भन्नाले प्राइस बढ्यो भने सप्लाई पनि बढ्छ, प्राइस घट्यो भने सप्लाई पनि घट्छ। त्यस्तो सिचुएसन जहाँ चाहिँ डिमान्ड र सप्लाई ठ्याक्कै बराबर हुन्छ त्यो नै के हो त इक्विलिब्रियम, मार्केट इक्विलिब्रियम। अब यो इक्विलिब्रियम भनेको त्यस्तो सिचुएसन हो जहाँ चाहिँ कस्टमरले मानव 100 वटा गुड्स एन्ड सर्भिसेस किन्न खोजिरहेछन्, कुनै एउटा गुड्सको 100 वटा क्वान्टिटी किन्न खोजिरहेछ भने प्रोड्युसरले पनि 100 वटा नै बेच्न खोजिरहेको छ। कस्टमरले मानव 5 रुपियाँ पैसा तिर्न चाहिरहेको छ त्यो पर युनिट प्राइस चाहिँ भने प्रोड्युसरले पनि त्यति नैमा बेच्न चाहिरहेको हुन्छ भनेको मतलब अब कस्टमर र प्रोड्युसरको दुईटैको इन्टेन्सन मिल्यो। जब दुईटैको इन्टेन्सन मिल्यो भन्ने बित्तिकै अब कस्टमरले गुड्स एन्ड सर्भिसेस किन्छ, प्रोड्युसरले बेच्छ, त्यो ठ्याक्क मेल भयो भने त्यो नै के हो त मार्केट इक्विलिब्रियम भयो। भनेको इक्विलिब्रियम भनेको त्यस्तो सिचुएसन हो जहाँ चाहिँ मार्केट डिमान्ड र मार्केट सप्लाई एक आपसमा बराबर हुन्छ। अब यसले चाहिँ दुईटा कुरा डिटरमाइन गर्छ, एउटा प्राइस र अर्को क्वान्टिटी। अब यदि क्वान्टिटी डिमान्ड इज ग्रेटर देन क्वान्टिटी सप्लाई, वस्तु जति मार्केटमा अवेलेबल छ हामीलाई त्योभन्दा बढी चाहिएको छ भनेको मतलब त्यो के हो त डिसइक्विलिब्रियम। डिसइक्विलिब्रियम त्यो के कारणले डिसइक्विलिब्रियम भयो त भन्दा एक्सेस डिमान्ड हैन। एक्सेस डिमान्ड हामीलाई जति अवेलेबल छ त्यो भन्दा बढी चाहियो, हामीलाई जति गुड्स अवेलेबल छ त्यो भन्दा बढी चाहियो, अथवा हामीलाई चाहिए भन्दा कम गुड्स चाहिँ सप्लाई भएको छ। यदि हामीलाई चाहिए भन्दा कम गुड्स अवेलेबल छ भनेको सप्लाई चाहिँ स्कार्स भयो। स्कार्स सप्लाई हुने बित्तिकै के हुन्छ यो सिचुएसनमा प्राइस बढ्छ है, गुड्स एन्ड सर्भिसेसको प्राइस बढ्छ। या त हामीले किन्न पाउँदैनौँ या त हामीले महँगोमा किन्नुपर्ने हुन्छ। ठ्याक्कै त्यसको उल्टो सिचुएसन यदि सप्लाई इज ग्रेटर देन डिमान्ड भन्दा सप्लाई बढी, हामीलाई जति चाहिन्छ त्यो भन्दा बढी उपलब्ध छ भनेपछि त्यो पनि के हो त डिसइक्विलिब्रियम नै हो। डिसइक्विलिब्रियम ड्यू टु एक्सेस सप्लाई।
सप्लाई बढी भएको कारणले डिसइक्विलिब्रियम हुनु। जब सप्लाई बढी भएर डिसइक्विलिब्रियम हुन्छ भने बित्तिकै अब प्रोड्युसरसँग दुईटा अप्सन हुन्छ, या त गुड्स बेच्नु भएन या त कम प्राइसमा बेच्नुपर्ने हुन्छ। अब नबेचेर त उसलाई फाइदा हुँदैन, इन्भेन्ट्री राखेर त फेरि भोलि बिग्रिन सक्छ, भत्किन सक्छ, कुहिन सक्छ, नाश हुन सक्छ होइन, त्यसको अझै प्राइस घट्न सक्छ, झन् अनसर्टेनिटी भयो। त्यो गर्नुभन्दा उसले चाहिँ प्रोड्युसरले के गर्छ त कम प्राइसमा बेच्छ। हामी कस्टमर पनि स्मार्ट हुन्छौँ, जब हामीलाई चाहिएको भन्दा गुड्स बढी अभाइलेबल छ भन्ने बित्तिकै बार्गेनिङ गर्छौँ। यदि कम प्राइसमा दिन्छस् भने दे, होइन भने किन्दिनँ भन्छौँ। त्यही भएर बाध्य भएर प्राइस घट्नुपर्ने हुन्छ होइन। अब यसलाई चाहिँ टेबलबाट देखाउन सक्छौँ। यतापट्टि प्राइस एकदम सजिलो टेबल बनाउँछौँ, क्वान्टिटी, डिमान्ड अनि क्वान्टिटी, सप्लाई, त्यस पछाडि सिचुएसन, कस्तो सिचुएसन, इक्विलिब्रियम हो कि डिसइक्विलिब्रियम हो होइन, अनि इफेक्ट अन प्राइस, प्राइसमा कस्तो इफेक्ट देखा पर्छ। सिम्पल मान यो प्राइस 10 रुपियाँ हुँदा कुनै यक्स वस्तुको प्राइस चाहिँ 10 रुपियाँ हुँदा क्वान्टिटी डिमान्ड 50 छ, क्वान्टिटी सप्लाई 10 नै छ होइन। अब यहाँनिर हेरौँ डिमान्ड दिएछ कि सप्लाई दिएछ, अभियसली डिमान्ड दिएछ भनेपछि क्वान्टिटी डिमान्ड इज ग्रेटर देन क्वान्टिटी सप्लाई। त्यो भनेको के हो त एक्सेस डिमान्ड। जब हामीलाई जति चाहिन्छ त्यो भन्दा कम वस्तु उपलब्ध छ, यो डिमान्ड भनेको हामीलाई चाहिने, यो भनेको उपलब्ध हुने होइन। हामीलाई जति जति उपलब्ध छ त्यो भन्दा बढी चाहिएको छ अथवा हामीलाई चाहिए भन्दा कम उपलब्ध भएको छ भने अब यो यसमा कस्तो खालको असर देखा पर्छ त, यदि यो सिचुएसन भयो भने प्राइस बढ्छ, प्राइस बढ्छ, किनभने या त हामीले महँगोमा किन्नुपर्ने हुन्छ या त नकिन्नुपर्ने हुन्छ। त्यही भएर प्राइस बढ्छ। प्राइस बढेर 20 रुपियाँ भयो, प्राइस बढेर 20 रुपियाँ हुँदा क्वान्टिटी डिमान्ड त घट्छ नै होइन। ल अफ डिमान्डले त्यही त भन्छ, क्वान्टिटी डिमान्ड घटेर 40 हुन्छ, यतापट्टि क्वान्टिटी सप्लाई बढेर 20 हुन्छ, ल अफ सप्लाईले त्यही भन्छ होइन। प्राइस बढ्यो भने सप्लाई पनि बढ्छ भनेपछि यहाँनिर डिमान्ड धेर छ कि सप्लाई धेर छ, अभियसली यहाँ पनि के छ त डिमान्ड नै धेर छ सप्लाई भन्दा। यो पनि के हो त एक्सेस डिमान्डकै सिचुएसन हो, एक्सेस डिमान्डकै कन्डिसन हो। अझै पनि डिमान्डले सप्लाईलाई जितेको छ अथवा सप्लाई भन्दा डिमान्ड बढी छ भन्ने बित्तिकै अझै पनि के हुन्छ प्राइस बढ्छ, प्राइस बढ्छ। अब प्राइस बढेर 30 रुपियाँ भएको छ, प्राइस बढेर 30 रुपियाँ हुँदाखेरि डिमान्ड के हुन्छ त घट्छ, ल अफ डिमान्डले त्यही भन्छ। प्राइस घटेर क्वान्टिटी डिमान्ड घटेर 30 रुपियाँ हुन्छ, यतापट्टि क्वान्टिटी सप्लाई बढेर फेरि कति हुन्छ 30 नै हुन्छ। अब 30 डिमान्ड पनि 30 छ र सप्लाई पनि 30 छ भनेपछि डिमान्ड इक्वल टु सप्लाई, त्यो भनेको इक्विलिब्रियम भयो, इक्विलिब्रियम भयो। अब इक्विलिब्रियम हुँदाखेरि प्राइस बढ्छ कि घट्छ, प्राइस बढ्दैन पनि प्राइस घट्दैन पनि। यदि प्राइस बढेर चाहिँ 50 भएको छ, प्राइस चाहिँ 50 रुपियाँ छ मार्केटमा भने क्वान्टिटी डिमान्ड कति हुन्छ 10 हुन्छ। यो खाली छ है, अहिले भरौँला। प्राइस के अरे क्वान्टिटी डिमान्ड चाहिँ 10 छ किनभने प्राइस महँगो हुने बित्तिकै हाम्रो डिमान्ड कम हुन्छ। अब सप्लाई चाहिँ फेरि के हुन्छ त बढेर सप्लाई धेरै हुन्छ, प्राइस बढ्ने बित्तिकै सप्लाई बढ्छ, डिमान्ड घट्छ, हामीले त्यो याद गर्नु पर्यो। यो सिचुएसन भनेको क्वान्टिटी सप्लाई इज ग्रेटर देन क्वान्टिटी डिमान्ड। जति जति हामीलाई चाहिएको छ त्यो भन्दा बढी वस्तु चाहिँ अभाइलेबल भयो। चाहिएको कतिवटा 10 वटा, बजारमा कतिवटा छ 50 वटा छ भनेपछि यो चाहिँ के हो त एक्सेस सप्लाई, एक्सेस सप्लाईको सिचुएसन हो। अब यदि चाहिने भन्दा बढी उपलब्ध छ भने हामी बार्गेनिङ गर्छौँ र प्राइस कम तिर्छौँ, प्राइस घटाइदिन्छौँ। प्राइस घटाएर 40 रुपियाँ कायम गर्छौँ। 40 रुपियाँ कायम हुन्छ भनौँ न मार्केटमा प्राइस घटेर 40 रुपियाँ हुँदा अब डिमान्ड चाहिँ के हुन्छ, प्राइस घट्ने बित्तिकै डिमान्ड बढेर 20 हुन्छ, 20 वटा हुन्छ भने सप्लाई चाहिँ के हुन्छ त घट्छ र 40 वटा बन्छ। अब यहाँनिर हेरौँ त डिमान्ड धेर छ कि सप्लाई धेर छ, डिमान्ड 20 वटा छ, हामीलाई चाहिएको 20 वटा 40 रुपियाँ प्राइसमा है, चाहिएको 20 वटा छ, बजारमा उपलब्ध कतिवटा छ
40वटा भनेपछि अझै पनि सप्लाई इज ग्रेटर देन डिमान्ड हैन। डिमान्डभन्दा सप्लाई बढी छ। यो सप्लाई बढी हुनु भनेको के हो त? एक्सेस सप्लाई। यदि मार्केटमा एक्सेस सप्लाई भयो भने चाहिने भन्दा बढी वस्तु उपलब्ध भयो भने के हुन्छ? गुड्स एन्ड सर्भिसेसको प्राइस चाहिँ घट्छ। प्राइस घटेर फेरि 30 रुपैयाँ कायम हुँदा डिमान्ड पनि के हुन्छ? डिमान्ड बढ्छ र सप्लाई चाहिँ घट्छ। डिमान्ड बढ्छ, सप्लाई घट्छ र अन्तिममा के हुन्छ? इक्विलिब्रियम मेन्टेन हुन्छ। यसलाई कम्प्लिट गरौँ। यसरी डिमान्ड र सप्लाई भनेको इन्भिजिबल ह्यान्डले डिटरमाइन गर्छ। इन्भिजिबल ह्यान्डले डिमान्ड सप्लाईको सिचुएसनबाट इक्विलिब्रियम प्राइस, इक्विलिब्रियम क्वान्टिटी, इक्विलिब्रियम सिचुएसन डिटरमाइन गर्छ। के भयो भने अरे प्राइस थोरै छ भने डिमान्ड गर्ने, माग गर्ने मात्रै, किन्ने मात्रै हुन्छ, बेच्ने हुँदैन। बेच्ने नभइसकेपछि चाहिने बढी, हामीलाई चाहिने भन्दा कम उपलब्ध भयो, अटोमेटिकली के हुन्छ? प्राइस बढ्छ। फेरि प्राइस महँगो छ, कसैले किन्दा पनि किन्दैन, कसैले नकिनेपछि त बेच्नु पर्यो। अनि के गर्नु पर्यो? प्राइस घटाएर बेच्नु पर्यो। अब यसलाई चाहिँ फिगर पनि बनाएर देखाऊँ। हाम्रो टेबलमा के छ त? प्राइस, क्वान्टिटी डिमान्ड अनि क्वान्टिटी सप्लाईको रिलेसनसिप छ भनेपछि अब यसको भर्टिकल एक्सिसमा प्राइस मेजरमेन्ट गर्छौँ नर्मली, होरिजेन्टल एक्सिसमा चाहिँ डिमान्ड र सप्लाईको क्वान्टिटीलाई डिटरमाइन गर्छौँ। हाम्रो ट्रेन्ड त्यस्तो छ। अब प्राइस म्याक्सिमम कति छ त? प्राइस म्याक्सिमम 5 छ। 10, 20, 30, 40, 50 सम्म छ म्याक्सिमम प्राइस। अब क्वान्टिटी अफ डिमान्ड एन्ड सप्लाई। यो चाहिँ डिमान्डको पनि क्वान्टिटी, सप्लाईको पनि क्वान्टिटी। 10, 10, 20 भयो, 30, 40 र 50 यो ओरिजिन भयो। अब यहाँनिर हेर्ने टेबललाई प्राइस र डिमान्ड बिचमा इन्भर्स रिलेसनसिप छ, यसैलाई ड्र गरौँ। प्राइस 50 हुँदा डिमान्ड कति छ? 10 छ। प्राइस 40 हुँदा डिमान्ड कति छ? 20 छ। प्राइस 30 हुँदा डिमान्ड कति छ? 30 नै छ। प्राइस 20 हुँदा डिमान्ड कति छ? 40 छ। अनि प्राइस 10 हुँदा डिमान्ड कति छ? 50 छ। यसलाई जोड दिउँ। डिमान्ड भयो। त्यस्तै गरी अब सप्लाईको हेरौँ। प्राइस 10 रुपैयाँ हुँदा सप्लाई कति छ? 10 नै छ। प्राइस 20 रुपैयाँ हुँदा सप्लाई 20 नै छ। प्राइस 30 रुपैयाँ हुँदा सप्लाई 30 नै छ। प्राइस 40 रुपैयाँ हुँदा सप्लाई पनि 40 नै छ। प्राइस 50 रुपैयाँ हुँदा सप्लाई पनि कति छ? 50 नै छ। जोड दिउँ। ल, यो चाहिँ सप्लाई भयो। यो डिमान्ड डिडी भयो। डिमान्ड डिडी, सप्लाई चाहिँ यस। अब यहाँनिर हेरौँ। प्राइस 30 रुपैयाँ कायम हुँदा क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई बराबर छ। डिमान्ड हेर्दै जाऊँ त यहाँबाट प्राइस 30 रुपैयाँ हुँदा यहाँनिर हेरौँ, डिमान्ड पनि यहीँ छ, सप्लाई पनि यहीँ छ। त्यसैले यो पोइन्ट नै इक्विलिब्रियम हो, जसलाई हामी ईले जनाउँछौँ। नर्मली इक्विलिब्रियमलाई ईले डिनोट गर्छौँ। मानौ प्राइस चाहिँ कति छ? 50 छ। प्राइस 50 रुपैयाँ छ भने यहाँनिर हेरौँ, 50 रुपैयाँ प्राइस हुँदा डिमान्ड कति छ र सप्लाई कति छ हेर्दै जाऊँ। यहाँनिर प्राइस 50 हुँदा यहाँबाट खोज्दै जाऊँ त डिमान्ड यहीँनिर भेटिन्छ, सप्लाई चाहिँ पर भेटिन्छ भनेपछि यहाँदेखि यहाँसम्म चाहिँ कति के हुन्छ त? एक्सेस सप्लाई। जब डिमान्ड भन्दा सप्लाई बढी छ भन्ने बित्तिकै प्राइस के हुन्छ त? घट्छ। अब प्राइस 40 हुँदा पनि त्यही नै हो।
प्राइस 40 हुँदा पनि अझै सप्लाई बढी छ, सप्लाई बढी भएपछि फेरि प्राइस घट्छ र 30 तिर आउँछ। फेरि यतापट्टि मानौ प्राइस चाहिँ 10 रुपियाँ छ, प्राइस 10 रुपियाँ हुँदाखेरि एकचोटि हेरौँ यहाँनिर प्राइस 10 रुपियाँ हुँदा डिमान्ड कति छ, यहाँदेखि यहाँसम्म छ डिमान्ड, यहाँ 10 देखि डी भन्ने पोइन्टसम्म यहाँसम्म छ डिमान्ड भने यतापट्टि सप्लाई चाहिँ थोरै छ भनेको मतलब यहाँदेखि यहाँसम्म के हुन्छ त एक्सेस डिमान्ड, यो यहाँदेखि यहाँसम्मको अमाउन्ट चाहिँ यहाँदेखि यहाँसम्मको एरिया चाहिँ डिमान्ड बढी भयो। जब डिमान्ड बढी हुन्छ भन्ने बित्तिकै प्राइस के हुन्छ त बढ्छ, प्राइस बढेर फेरि ई पोइन्टमा नै जान्छ। जब ई पोइन्टमा पुग्छ त्यति बेला प्राइस बढ्दैन पनि त्यति बेला प्राइस घट्दैन पनि र यति बेला इक्विलिब्रियम मेन्टेन हुन्छ। यति बेला चाहिँ बेच्नेले पनि 30 रुपियाँमा बेच्न खोज्छ, बेच्छ हैन, किन्नेले पनि 30 रुपियाँमा किन्न खोजिरहेको हुन्छ, बेच्नेले पनि 30 रुपियाँमा बेच्न खोजिरहेको हुन्छ। कतिवटा क्वान्टिटी 30 वटा क्वान्टिटी हैन, 30 रुपियाँमा 30 वटा क्वान्टिटी बेच्छ र किन्नेले पनि 30 रुपियाँमा 30 वटा क्वान्टिटी किन्छ भनेको मतलब 30 वटा क्वान्टिटी किनबेच हुन्छ भनौँ न। त्यति बेला चाहिँ प्रोड्युसर पनि सेटिस्फाइड हुन्छ र कन्ज्युमर पनि सेटिस्फाइड हुन्छ। हो त्यो सिचुएसन जहाँ चाहिँ कन्ज्युमर पनि सेटिस्फाइड हुन्छ, प्रोड्युसर पनि सेटिस्फाइड हुन्छ, ठ्याक्कै त्यो सिचुएसन एक्सन लिएको सिचुएसन किनबेच भएको सिचुएसन नै के हो त इक्विलिब्रियम।